नमस्ते नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज हामी कक्षा 11 को मिनिङ इन्टु वर्ड्स को युनिट 15 मा छौं, जसमा छ ओरिजिन एन्ड ड्युरेसन। है हामीले यो भिडियो भन्दा अगाडि 15.2 र 15.3 को एक्सरसाइज गरेका छौं, डिस्कस गरेका छौं पेज नम्बर 106 मा। आज हामी छौं पेज नम्बर 107 मा। है ओके, तपाईले नि बुक पल्टाउनुहोस् अनि हेरौं है त। हामी सँगै 15.4 मा छ सेन्स विथ क्लजेस भनेर। हेर्नुस् त, कन्भर्सेसन, प्रेजेन्टेसन एन्ड प्र्याक्टिस भनेर भनेको छ। ल हेरौँ है त। ल मैले पढेँ। ए, आई सी यु आर ड्राइभिङ अ भोल्भो दिज डेज भनेर एले भन्यो हैन। म देख्दैछु तिमीले आजकल भोल्भो चलाउँदैछौ है। अब बीले भन्यो, यस आई बीन ड्राइभिङ अ भोल्भो सिन्स आई क्रास माई ओल्ड रोभर, अथवा आई बीन ड्राइभिङ अ भोल्भो एभर सिन्स आई क्रास माई ओल्ड रोभर। मैले भोल्भो कहिलेदेखि चलाउँदैछु त? जबदेखि मैले मेरो पुरानो रोभरलाई क्र्यास गरेँ। यस्तै गरी सीमा हेर्नुस् त। सीमा, यस आई हेभ ह्याड अ भोल्भो सिन्स आई वाज प्रमोटेड। यस आई हेभ ह्याड अ भोल्भो एभर सिन्स आई वाज प्रमोटेड। मसँग भोल्भो छ जबदेखि म प्रमोटेड भएँ है। प्रमोट भएपछि मसँग भोल्भो छ भन्ने कुरा आयो। डीमा, yes I have been driving a Volvo ever since I gave the Aston Martin to my daughter। ठीक छ, मैले एस्टन मार्टिन चाहिँ मेरो डटरलाई दिएपछि मैले भोल्भो चलाउन थालेँ भन्ने कुरा छ है। ओके, अब हामीले यस्तै गरी माथिको टेम्प्लेट हेरेर हामीले तलको कुरा गर्नु पर्यो। वर्क इन ग्रुप्स, गिभ एज मेनी एक्सप्लेनेसन एज यु क्यान अफ वाइ यु आर भनेर भनेको छ। ठिक छ। ल 1 मा हेर्नुहोस् त, तपाईले माथिको टेम्प्लेट पनि हेर्नुस्, यो पनि हेर्नुस्। 1 मा ड्रिङ्किङ अलट भनेर भनेको छ। अब एले भन्छ, आई सी यु आर ड्रिङ्किङ अलट दिज डेज। माथिको ठ्याक्कै स्ट्रक्चर हेरौँ। आई से यु आर ड्रिङ्किङ अलट दिज डेज, अलट दिज डेज। अब यसपछि अब बीमा हेर्नुहोस् त, माथिकै ठ्याक्कै टेम्प्लेटलाई हेरौँ। यस आई हेभ बिन ड्रिङ्किङ अलट एभर सिन्स, अथवा सिन्स आई फेल्ड द एक्जाम। मैले के त मेरो एक्जाममा फेल भएपछि मैले धेरै पिउन थालेको छु। मैले एक्जाममा सिन्स होइन, कहिलेदेखि भन्दाखेरि सिन्स हो। हामीले सिन्स र फरको कुरा योभन्दा अगाडिको भिडियोमा गरेका छौँ, त्यो पनि तपाईँले हेर्नु होला है। फर पिरियड अफ टाइमको लागि है, पोइन्ट अफ टाइम र पिरियड अफ टाइम। यस्तै गरी सी, यस आई हेभ बिन ड्रिङ्किङ अलट एभर सिन्स, अथवा सिन्स मलाई मेरो होइन मैले माया गरेकोलाई मैले प्रपोज गरेको थिएँ, उसले मलाई रिफ्युज गर्यो। सिन्स माई बिलभेड रिफ्युज्ड माई प्रपोजल। हेर्नुहोस् त, कति हार्ट ब्रेकिङ स्टोरी छ है। ल तपाईँको नि यस्तो भएको छ कि छैन हामीलाई भन्नु है। फेरि तपाईँहरू पनि यस्तै धेरै पिउन थाल्नु हुनु होला, फेरि त्यस्तो चाहिँ गर्नुहुन्न। हेरौँ। सी, आई हेभ बिन ड्रिङ्किङ अलट एभर सिन्स माई बिलभेड रिफ्युज्ड माई प्रपोजल। डी, डीमा, yes I've been drinking a lot ever since, अथवा since कहिले त my wife died हैन। यो पनि हार्ट ब्रेकिङ स्टोरी नै छ। ओके, since my wife died। ठिक छ। यसरी नै अब हामी अरू गरौँ है। 2 मा ए, using a walking stick, I see you are using a walking stick. You are using a walking stick these days. Walking stick these days भनेर भनेको छ है। मैले आजकल तिमीले वाकिङ स्टिक लिएर हिँडेको देखिरहेको छु नि भनेको। लट्ठी होइन, हिँड्दाखेरि अब खुट्टा चाहिँमा चाहिँ चोट आयो भने चाहिँ सहायताको लागि होइन, उसले चाहिँ लट्ठी लिएर हिँडेको छ। अब किन त भन्दाखेरि कहिलेदेखि त? यस I have using walking stick ever since I was 70 years old हैन। बुढो भइसकेको छ। I was 70 years old।
70 years old. यस्तै गरी सीमा yes I have been using a walking stick ever since मैले मेरो खुट्टामा चोट लगाएँ. Ever since I hurt my leg. Okay, similarly D मा हेर्नुस् त माथिकै ठ्याक्कै yes I have been using a walking stick ever since अथवा since कहिले त I crashed my bike. I crashed my bike. जहिलेदेखि मैले मेरो बाइकलाई लडाएँ हैन, मेरो बाइक एक्सिडेन्ट भयो भनेर भनेको छ. ठीक छ. हो, यसरी हामीले गर्नु. केही छैन, माथिको टेम्प्लेट मात्रै हामीले कपी गरेका छौं र त्यसमा स्ट्रक्चर जसरी गरेको छ त्यसरी हामीले गरेका छौं. अब 3 मा हेरौँ त. राइडिङ अ बाइसाइकल भनेर भनेको छ. अब कहिलेदेखि त हैन, I see you are riding a bicycle these days भनेर भनेको छ. bicycle these days हो. अब B मा हेरौँ. yes I've been riding a bicycle ever since अथवा कहिलेदेखि त भन्दाखेरि मैले मेरो जब SLC पास गरेँ. since I passed my SLC जब मैले मेरो SLC पास गरेँ तबदेखि मैले बाइसाइकल चढेँ हैन. I've been riding since then. यस्तै गरी C yes I have been riding a bicycle. मैले बाइसाइकल लेखेको BY लेखेको छु. My bad. Bicycle ever since कहिले त मैले कलेज जोइन गरेँ. I joined the college. यस्तै गरी तीनटा लेखौँ न हैन. त्यहाँ हाम्रो के भनेको छ त क्वेशनमा, give as many explanation as you can of why भनेर भनेको छ. हामी तीनटा त गरौँ न हैन, किन थोरै गर्ने. yes I have been riding a bicycle ever since हैन, जबदेखि मेरो मम्मीले मलाई किनिदिनु भयो. my mother bought it last year. ठीक छ, केही छैन त्यस्तो गाह्रो. bought it last year है. ओके, यस्तै गरी 4 को पनि हेरौँ. अब चाहिँ थोरै एक्सप्लेनेसन लेखौँ है त. ल, तपाईलाई पनि अल्छी लाग्यो होला हैन, केही नै छैन त्यस्तो नयाँ कुरो हैन, एकदमै सजिलो छ. ओके, I see you are learning the guitar these days. I see you are learning learning the guitar these days. अब उसले भन्छ मैले कहिलेदेखि सिकिरहेको छु त. I have been. ठीक छ. yes पनि गर्नु पर्यो नि अगाडि. yes I have been learning the guitar since I was 10. हो, यस्तै गरी तपाईले अरु पनि एक्सप्लेनेसन दिन सक्नुहुन्छ. अब चाहिँ मैले एउटा मात्र गरेँ. हुन्छ. हस्, तपाईले हुन्छ भनेपछि म गरिहाल्छु. लिभिङ विथ योर मदर भनेर भनेको छ है. अब लिभिङ विथ योर मदर को कुरा गरौँ. I see you are living with your mother these days. I see you are living with your mother these days. भनेर भनेको छ. अब तपाईले भन्नुहुन्छ कहिलेदेखि त. yes I have been living with my mom since I lost my job. जबदेखि मैले मेरो
जागिर गुमाएँ तबदेखि म मेरो ममसँग बस्दैछु ओके 6 मा हेर्नुस् त रिडिङ द टाइम्स भनेर भनेको छ यसले भन्छ आई सी यु आर रिडिङ the times these days है the times these days अब मैले भन्छु yes I have been reading the times ever since अथवा ever since कहिलेदेखि त भन्दाखेरि I was 15 म 15 वर्ष हुँदाकोदेखि ठीक छ I was 15 ओके अब हाम्रो लास्ट छ क्यारिङ अ गन हेर्नुस् त रमाइलो छ ओके क्यारिङ अ गन अब कहिलेदेखि त भनेर भनौँ न हैन I see you are carrying a gun these days भनेर भन्यो ठीक छ अब ओके अब हेरौँ यसको एन्सर बी yes I have been carrying a gun since I was 15 अथवा I was 16 अथवा since my house was looted last year हैन मेरो लास्ट वर्ष चाहिँ मेरो घर लुटिएको थियो त्यो बेलादेखि ठीक छ yes I have been carrying a gun since my house was looted last year भनेर लेख्न सकियो ठीक छ अब यसपछि यसमा केही छैन तपाईले एउटा के जान्नु पर्यो त I have been अनि verb for अनि since पछि past को कुरा जान्नु पर्यो त्यति गरेपछि since लाई पुग्यो है अब हेरौँ त नेक्स्ट पेजमा पेज नम्बर 108 पल्टाउनुहोस् त है मैले लेखे पेज नम्बर 108 मा पेज नम्बर 108 मा छ 15.7 when did you last है लास्ट टाइम तपाईले कहिले गर्नु भएको थियो त when को कुरा गरेको छ when did you last ... what गरेको छ अनि प्र्याक्टिस भनेको छ त्यहाँ केही कुरा दिएको छ हेरौँ त when did you last oversleep how long is it since you last oversleep भनेर भनेको छ अब when भन्यो भनेदेखि तपाईले के भन्नुहुन्छ त ठ्याक्कै कहिलेदेखि हो भन्नुहुन्छ र हाउ लङ भन्यो भने त्यसको बीचको टाइम इन्टरभल भन्नुहुन्छ तल I last overslept about 3 weeks ago त्यो चाहिँ माथिको when को कुरा भयो अब it's 6 months since I last overslept है ओभरस्लेप भनेको अब तपाई अब हामीलाई चाहिने भनेको 6 घण्टा हैन भो भनेदेखि तपाई चाहिँ 10औं घण्टा सुत्ने है त्यस्तै गरी I haven't overslept for ages र since March भनेर गरेको छ यस्तै गरी work in groups ask each other the following ask each other about the following as in the example भनेर भनेको छ अब यहाँ त ग्रुप छैनौ तपाई र म मात्रै छौ हैन अब तपाई र म मिलेर गरौँ अब हेर्नुस् त 1 मा के भनेको छ गोइङ स्विमिङ भनेर भनेको छ अब फर्स्ट मा सोध्नु पर्यो when है when did you last हेर्नुस् त मैले माथिकै स्ट्रक्चर लेखे when did you last go swimming अथवा how long is it since you last went swimming you last went swimming भनेर भन्नुभयो अब तपाईले भन्नुहुन्छ एन्सरमा है I last went swimming कहिले त 2 weeks ago अब since को कुरा गरौँ it's been 2 weeks since I last went swimming यस्तै गरी अब तलको पनि हेर्नुस् त I haven't gone swimming
I haven't gone swimming for 2 weeks. For 2 weeks अथवा since June है since June. अब हामीले for कुन बेला लाग्छ since कुन बेला लाग्छ भनेर त भनिसकेका छौं यो भन्दा अगाडिको भिडियोमा 15.2 को भिडियोमा है. for चाहिँ कुन बेला लाग्छ period of time को लागि, since चाहिँ के को लागि लाग्छ point of time को लागि भनेर भनेका छौं. यस्तै गरी अब हामी अगाडि बढौं 2 नम्बर. 2 नम्बरमा के छ visiting your aunt भनेर भनेको छ. अब यस्तै गरी माथिको स्ट्रक्चर हेर्दै ठ्याक्कै त्यही स्ट्रक्चरमा हामीले लेख्नु पर्यो. When did you last visit your aunt? When did you last visit your aunt? Visit your aunt. Visit your aunt भनेर भनेको छ. अथवा how long is it since you last visited your aunt? You last visited your aunt. You last visited your aunt. ठीक छ. अब तपाईले भन्नुहुन्छ के त भन्दाखेरि I last visited my aunt 3 months ago. I last visited my aunt 3 months ago. 3 months ago. Similarly, it's 3 months. It's 3 months since I last visited my aunt. Since I last visited my aunt. यस्तै गरी अब I haven't को कुरा गरौँ. हाम्रो थर्ड स्ट्रक्चर हेर्नुस् त. I haven't visited my aunt. I haven't visited my aunt for 3 months. For 3 months. अथवा since राख्नु भयो भने point of time दिनु पर्यो. एक्ज्याक्ट point के त since July भनेर लेख्न सक्नुहुन्छ. ठीक छ. ओके. सिमिलरली अब थर्डमा हेरौँ त having a temperature भनेर भनेको छ. अब when को कुरा गरौँ फर्स्टमा. When did you last have a temperature? When did you last have a temperature? यस्तै गरी how long? How long is it since you last had a temperature? Since you last had a temperature. अब तपाईले भन्नु पर्यो एन्सरमा. हेर्नुस् त तल I had ठ्याक्कै माथिको क्वेशन पछिको हेर्नुस् त I last overslept को स्ट्रक्चरमा लेखौँ. I last had a temperature. Temperature कहिले त भन्दाखेरि 5 years ago. हैन 5 वर्ष अगाडि मलाई अन्तिम चोटी ज्वरो आएको थियो है. यस्तै गरी it's 5 years since के त I last had a temperature. I last had temperature. अब हाम्रो लास्ट स्ट्रक्चर छ आन्सर दिने. I haven't had को कहिलेदेखि मलाई भएको छैन त भन्दाखेरि I haven't had a temperature. हैन मलाई कहिलेदेखि भएको छैन 5 वर्षदेखि. कति लामो त भन्दाखेरि 5 years हो. अब 5 years भनेको पिरियड अफ टाइम भयो त्यही भएर फर आयो. अब तपाईले सिन्स गर्नुहुन्छ भने सिन्स 1999 अथवा सिन्स 2012 2016 2020 गर्न सक्नुहुन्छ हैन. सिन्स भनेको एक्ज्याक्ट पोइन्ट अफ टाइममा भयो. ओके ल. अब यस्तै गरी 4 मा हेरौँ त गोइङ आउट टु डिनर भनेर भनेको छ. ठीक छ. गोइङ आउट टु डिनर. अब when did you last भनेर भन्नु पर्यो. लास्ट टाइम कहिले गर्नु भएको थियो त. when लास्ट टाइम कहिले जानु भएको थियो त. when did you last go out to dinner भनेपछि अब तपाईले अर्को छ how long को स्ट्रक्चर. how long is it since you last went out to dinner. ठीक छ. अब यसको एन्सर दिउँ त. अब माथिकै स्ट्रक्चरमा I last went out to dinner कहिले त. डिनर 5 days ago गरौँ न हैन. 5 days ago. अब अर्को छ it's been 5 days को. सरी it's been हैन it's 5 days
It's 5 days since I last went out. I last went out to dinner. It's 5 days since I last went out to dinner. है अब हाम्रो अर्को छ I haven't को. I haven't been out to dinner for 5 days. 5 days र तपाईँ सन्डे जानु भएको हो भनेदेखि के भन्नुहुन्छ त सन्डेको लागि सिन्स सन्डे है सन्डेदेखि गएको छैन आज फ्राइडे भयो ठिक छ म सन्डेदेखि गएको छैन भन्नको लागि 5 डेजको इन्टरभल हो माथि 5 डेज भन्नको लागि पिरियड तल सिन्स भन्नको लागि फिक्स पोइन्ट अफ टाइम ओके सिमिलरली 5 क्लिनिङ यर विन्डोज भनेर भनेको छ ठिक छ अब हेरौँ when did you last हैन कहिले चाहिँ लास्ट टाइम गर्नु भएको त when did you last clean your windows भनेर भन्नु भएको छ र अर्को how long is it since you last cleaned windows okay अब तपाईले आन्सर दिनुहुन्छ है I last cleaned my windows कहिले त एक महिना अगाडि a month ago अब तल it's a month since हेर्नुस् त it's a month since I last cleaned my window I last cleaned my windows It's a month since I last cleaned my windows. यस्तै गरी अब I haven't को कुरा गरौँ I haven't cleaned my windows for a month अथवा अहिले अप्रिल छ भने अप्रिल भन्दा अगाडि के मार्च सिन्स मार्च है मैले मार्च पछि चाहिँ गरेको छैन अहिले अप्रिल हो भने ठीक छ ओके यसरी नै तपाईले गर्न सक्नुहुन्छ क्राइङ लुजिङ यर टेम्पर गोइङ अब्रोड गोइङ टु अ वेडिङ प्लेइङ काउबोइज एन्ड इन्डियन्स भनेर है केही नै छैन स्ट्रक्चरमा मात्रै ढाल्ने हो तर म थोरै तपाईलाई भन्छु है र मुखले नै 6 को हेर्नुस् त क्राईको अब लास्ट टाइम तपाई कहिले रुनु भएको थियो व्हेन डिड यु लास्ट क्राई अथवा हाउ लङ इज इट सिन्स यु लास्ट क्राइड I last cried 10 years ago. म 10 वर्ष अगाडि रोएको थिएँ. It's 10 years since I last cried. I haven't cried for 10 years. 7. अब लास्ट टाइम कहिले तपाईँ रिसाउनु भएको थियो आफ्नो टेम्पर लुज गर्नु भएको थियो When did you last lose your temper? How long is it since you last lost your temper? I last lost my temper 5 months ago. यस्तै गरी It's 5 months since I last lost my temper. I haven't lost my temper for 5 months. हैन भन्न सक्नुहुन्छ ठीक छ हो यसरी नै अब गोइङ अब्रोड को पनि हेरौँ न है त हेर्दै हालौँ ओके When did you last go abroad? How long is it since you last went abroad? भनेपछि अब माथिको स्ट्रक्चर हेरौँ It's I last went abroad कति त भन्दाखेरि 2 years ago ठीक छ अब it's 2 years since I last went abroad similarly अब हाम्रो haven't को स्ट्रक्चर लाउँ I haven't been abroad for 2 years अथवा since 2018 भनेर भन्न सक्नुहुन्छ है केही नै छैन एकदमै सजिलो छ ओके यति भयो यो कुरा है तपाईलाई अब यति कम्प्लिट गर्नको लागि केही समस्या छ भनेदेखि हामीलाई भन्न सक्नुहुन्छ तपाईलाई केही समस्या आयो सानो भन्दा सानो समस्या आयो भने हामी त्यो समस्या सल्भ गर्नको लागि वी विल बी मोर देन ह्याप्पी है त्यति भन्दै यो भिडियो यही टुङ्ग्याउँछु र आगामी दिनमा यसको अब अगाडिको एक्सरसाइजहरू हामी यसरी नै गर्दै जान्छौँ भन्दै यो भिडियो यही टुङ्ग्याएँ थ्यांक यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाई किप लर्निङ जय चन्द्र सूर्य पीस